उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ, अब दुई महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ। वैशाख 15-20 फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु। सभामुख महोदय, गाउँघरमा कहिलेकाहीँ यस्तो ड्राइभर भेटिन्छ, छिनछिनमा त्यो गाडी फेरिराखेको हुन्छ, कहिले कसको गाडी चलाइराखेको हुन्छ, कहिले कसको गाडी चलाइराखेको हुन्छ, गाडी चलाइराखेको हुन्छ, मान्छेहरूले भन्छ यो टिकाउ नै छैन के, यो गाडी फेरिराख्छ, यो धेरै दिनै बस्दैन भनेर। कहिलेकाहीँ त्यस्तो धेरै गाडी फेरिराख्ने ड्राइभर, धेरै ठाउँको अनुभवले नयाँ गाडी दिन योग्य हुन्छ कि भन्ने लाग्छ। योचोटि राप्रपाले खास गरी सरकारमा सहभागी हुने केही थान मन्त्रालय लिएर मन्त्री हुने त्यस्तो मनसाय राखेको थिएन, तर यस्तै चाहिँ गाडी फेरिराख्ने ड्राइभर, तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि, अब मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो पुरानो भयो छोड्छु, तपाईँहरूको नयाँ गाडी चलाउँछु चढ्छु हाँक्छु मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दिए, हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थैट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने।